क्लास स्टार्ट गर्नुभन्दा पहिला म तपाईँहरूलाई सर एकचोटि हल्का रिभिजन गराए है। हिजो मैले कहाँबाट स्टार्ट गरेँ, एकदमै सिम्पल। हिजो हामीले स्टार्ट गरेको थियौँ ट्याक्सेसन इन नेपालमा, हल्का मात्रै भरे, तपाईँको साथीहरूको एक दुईजनाको मात्रै छुट्या छन्, त्यही भएर हल्का मात्रै भन्नुपर्ने भएको कारणले गर्दा म सर एकचोटि भने है। यसमा मैले हिजो तपाईँलाई ट्याक्सेसन इन नेपालको मैले सिलेबस मात्रै लेखेको छु, र सिलेबसमा हेर्नुहोला यति मात्रै थियो। ट्याक्सेसन इन नेपालमा थ्योरी पोर्सन चाहिँ 20 देखि 30 मार्क्समा, प्र्याक्टिकल चाहिँ 80 देखि 70 मार्क्समा सोध्छ। बाँकी मैले नयाँ कोर्सको सबै च्याप्टरहरूको नाम लेखेँ पोर्सनमा, अर्को पनि 5 देखि लिएर 10 सम्म लेखेँ, यति चाहिँ सबैलाई पढ्नुपर्ने छ। र लास्टमा मैले फोर ओल्ड स्टुडेन्ट मात्रै लेखेछु है। यो भनेको ओल्ड स्टुडेन्टहरूको लागि मात्रै काम लाग्छ, यो अडिट भन्ने पोर्सन छ, यो तपाईँहरूलाई पढ्नु पर्दैन। नयाँ स्टुडेन्टहरूलाई यो पुरानो स्टुडेन्टलाई मात्रै यो पोर्सन चाहिँ है, यो अडिटिङ पार्ट चाहिँ पढ्नु पर्छ। यो अडिटिङ पार्ट यसमा 20 मार्क्स चाहिँ पुरानो स्टुडेन्टहरूको लागि मात्रै हो, र तपाईँहरूलाई केही पोर्सन यसको थ्योरेटिकल पार्ट छ, त्यो चाहिँ हामी लास्टमा कभर गर्छौँ। त्यसपछि मैले तपाईँहरूलाई जेनरल कन्सेप्ट भने पढाएँ थिएँ हल्का, ट्याक्सेसन भनेको के हो त्यो बुझाउने मैले कोसिस गरेको थिएँ। मैले के भने थिएँ, मान्नु तपाईँले कहीँ काम गर्नुहुन्छ, यसको मिनिङ तपाईँ इम्प्लोइ हुनुहुन्छ, इम्प्लोइ हुनुहुन्छ भने तपाईँले सेलेरी पाउनु भयो भने त्यसको केही पर्सेन्टेज काटेर तपाईँले दिन्छ। त्यसरी नै मैले अर्को इक्जाम्पल लिएको थिएँ चौधरी ग्रुपको, यो हेर्नु त मैले येलो कलरले गर्दैछु हाइलाइट है। यो चौधरी ग्रुपले मान्नु कि 1 लाख रुपी कमायो भने यो 1 लाखको मैले 25% ट्याक्स रेट लिएको थिएँ, भन्नाले 25,000 तिर्नुपर्छ। यसरी चाहिँ मैले फेरि के भने थिएँ भने, यसरी नै इम्प्लोइ भयो, फर्म भयो, बिजनेस हाउसेजहरू भयो, अदर एजेन्सिजहरू भयो, इन्डिभिजुअलहरू भयो, यिनीहरूलाई के गर्नुपर्छ भने ट्याक्स तिर्नुपर्छ। हेर्नु त मैले सबैमा ट्याक्स लेखेको छु, यसको मिनिङ के हो, यो ट्याक्स तिर्नुपर्छ भनेर मैले लेखेको थिएँ यो ट्याक्स अमाउन्ट। यो जो मान्छेले चाहिँ ट्याक्स तिर्छ त्यो मान्छेलाई हामी एसएससी भन्छौँ है। जुन मान्छेले चाहिँ ट्याक्स तिर्छ, यो मैले यो हेर्नु त एसएससी लेखेको छु, म हाइलाइट गर्दैछु यो रेड कलरले, मैले पोइन्ट आउट गर्दैछु, यिनीहरूलाई एसएससी भन्छ, भन्नाले इम्प्लोइ भयो, फर्म भयो, बिजनेस भयो, अदर एजेन्सी भयो, यिनीहरूलाई एसएससी भन्छ। र एसएससी भनेको नथिङ इट इज ट्याक्स पेयर होइन, जुन मान्छेले ट्याक्सको पेमेन्ट गर्छ त्यसलाई एसएससी भन्छ भन्ने कुरा मैले हिजो तपाईँहरूलाई सिकाएको थिएँ। त्यसपछि मैले ट्याक्सेसन भनेको के हो भन्ने कुरा सिकाएको थिएँ। ट्याक्सेसन भनेको मैले एकदमै सिम्पल वर्डमा मैले तपाईँहरूलाई सिकाएको थिएँ, ट्याक्स भनेको कुनै पनि कन्ट्रीको त्यहाँको पब्लिकहरूले, पब्लिक या त्यहाँ इस्टाब्लिस हुने जति पनि सङ्घ संस्थाहरू छन् तिनीहरूले ट्याक्स चाहिँ कसलाई दिन्छ भने सरकारलाई दिन्छ, आफ्नो कमाइको केही हिस्सा, त्यो कमाइको केही हिस्सालाई नै हामी के भन्छौँ भने जुन सरकारलाई दिन्छ त्यो अमाउन्टलाई हामीले ट्याक्स भन्यौँ। र ट्याक्स को हामीले यसको क्यारेक्टरिस्टिक्स हेऱ्यौँ, यो मनीको फर्ममा पेबल हुन्छ भन्ने कुरा मैले फर्स्ट नम्बरमा, यो फर्स्ट नम्बरमा यो हेर्नु त मैले रेडले हाइलाइट गर्दैछु, मैले मनीको फर्ममा पेबल हुन्छ, पर्सनमा डिभाइड हुन्छ भन्नाले हामी इन्कम ट्याक्स तिर्छौँ होइन, इन्कम ट्याक्स तिर्छौँ भन्नाले हामी हाम्रो कमाइको केही हिस्सा हामी ट्याक्सको पेमेन्ट गर्छौँ। त्यसरी नै हाम्रो प्रोपर्टीमा तिर्छौँ, म्युनिसिपल ट्याक्स भयो, हामीसँग गाडी छ भने हामी भेहिकल ट्याक्स दिन्छौँ। त्यसरी नै जहिले नि ट्याक्स के हुन्छ भने करेन्ट कानुन, आजको कानुन के छ त्यसको हिसाबले तिरिन्छ। त्यही भएर तपाईँहरूलाई हरेक वर्ष यदि ट्याक्समा कोही फेल भयो भने, कोही फेल नहोस् मेरो चाहना, तर कोही यदि खुदा न खास्ता फेल भयो भने उनीहरूलाई फेरि नयाँ चाहिँ पढ्नु पर्ने हुन्छ। त्यही भएर प्लिज सबैजना ध्यान दिएर ट्याक्स चाहिँ पढ्नु होला, कोही फेल नहुने हिसाबले। आजको कानुन भनेको कुनै पनि कन्ट्रीको त्यो बेला कानुनमा के छ, त्यो बेला कानुनमा रेट के छ, त्यो रेटको हिसाबले हामी के गर्छौँ भने ट्याक्स चाहिँ तिर्नुपर्छ। त्यसरी नै यसमा के मैले भनेको थिएँ, करेस्पोन्डिङ बेनिफिट चाहिँ ट्याक्स पेयरले पाउँदैन। मान्नु कि तपाईँले बढी ट्याक्स तिर्नु भयो भने कुनै जरुरी छैन, तपाईँकै घरको अगाडि के हुन्छ भने सडक बनाइन्छ या तपाईँले नै बेनिफिट दिइन्छ, सरकारले आफ्नो हिसाबले के हुन्छ भने ट्याक्सको कलेक्सन गरेर त्यसको के हुन्छ भने खर्चहरू गर्ने गरे हुन्छ। र ट्याक्स चाहिँ
रेगुलर इन्टरवल अफ टाइममा चाहिँ पेमेन्ट गरिन्छ। मन्थली हुन सक्छ, हाफ इयरली हुन सक्छ, इयरली हुन सक्छ, क्वार्टरली हुन सक्छ। यति मात्र हामीले हेरे थियौँ मैले सर र कतिजनाको छुट्टी होला भनेर मैले रिभिजन गरेको होला। अब हामी नयाँ कन्सेप्टतिर जाउँ है, नयाँ कन्सेप्टतिर ध्यान दिनु होला। जहिले नि म नयाँ केही टपिक भयो भने म न्यू कन्सेप्ट लेख्छु, कन्सेप्टमा लेख्नु, कन्सेप्टमा लेख्नु ट्याक्स रेट्स भनेर, ट्याक्स रेट्स भनेर लेख्नु होला। ट्याक्सको रेटको बारेमा आज हामी पढ्छौँ है, ट्याक्सको रेटको बारेमा हामी पढ्छौँ। यो ट्याक्सको रेट चाहिँ कहाँ दिएछ भने सेड्युल वनमा, होइन इन्कम ट्याक्स एक्टको सेड्युल वनमा चाहिँ ट्याक्सको रेट चाहिँ होइन डिफरेन्ट ट्याक्स पेयरहरूले डिफरेन्ट एसएससीहरूले कसरी चाहिँ ट्याक्स पेमेन्ट गर्नुपर्छ भन्ने रेट चाहिँ दिएको छ। त्यही भएर मसँगै तपाईँहरू पनि लेख्नु होला, एज पर इन्कम ट्याक्स एक्ट 2058 following tax rates are applicable तलको ट्याक्सको रेटहरू के हुन्छ भने एप्लिकेबल हुन्छ भनेर बुझ्नुपर्नेछ। ल ध्यान दिनु होला, पहिले मलाई बनाउन दिनु होला, त्यसपछि मात्रै बनाउनु होला तपाईँहरूले। पहिलो केसमा केस नम्बर वन मैले ए लेखेँ, फोर रेसिडेन्ट, फोर रेसिडेन्ट इन्डिभिजुअल स्ल्यास कपल, फोर रेसिडेन्स इन्डिभिजुअल स्ल्यास कपल। होइन हामी अहिले कसको लागि हेर्छौँ भने ट्याक्स रेट, कोही इन्डिभिजुअल छ भन्नाले जसको बिहे भए छैन, यहाँ कपल भनेको बोयफ्रेन्ड गर्लफ्रेन्डको मैले कुरा गरेन, यहाँ कपल भनेको जसको म्यारेज भइसक्यो या जसको बिहे भइसकेपछि यदि त्यसको डिभोर्सको केसमा छ भने त्यो कोर्टको डिसिजन के छ त्यो अनुसारले हामी त्यो पछि हेर्छौँ लिगालिटीको कुराहरू, त्यो कपल कसलाई मान्ने नमान्ने। र तपाईँहरूको लागि एकदम सजिलो छ, क्वेसनमा यदि कपल दिएछ भने कपल मान्नु होला, नत्र कपल चाहिँ नमान्ने। होइन यो केसमा धेरै छ सर, क्वेसनमा मिसेज चाहिँ दिएछ के मान्ने, कपल मान्ने कि नमान्ने, होइन त्यसरी मिसेज होस् या नहोस् क्वेसनमा केही पनि लेख्या छैन भने तपाईँहरूले सिङ्गल मानेर चाहिँ हामी के गर्छौँ भने क्वेसन चाहिँ सल्युसन गर्छौँ। नभए एउटा म ह्यान्ड बनाएँ यहाँ, यो एउटा नोट टाइपको छ है, कुपोषण लागेको ह्यान्ड छ है, तपाईँहरूको ड्रइङ राम्रो छ राम्रो बनाउनु होला है। या मैले के लेखेँ भने ह्यान्ड बनाएर यो कुरा चाहिँ याद राख्नु होला, इफ क्वेसन इज साइलेन्ट यदि क्वेसन साइलेन्ट छ भने देन always consider single या individual for tax purpose। यसको मिनिङ के भयो भने यदि क्वेसनमा केही पनि भनिएको छैन भने जहिले नि के मान्नु होला, सिङ्गल मान्नु होला है, सिङ्गल मान्नु होला। अब यो सिङ्गल मान्नुको मिनिङ के हो भने यसको बिहे भए छैन भनेर मान्नु होला। त्यही भएर मैले यो सिङ्गललाई हेर्नु त हाइलाइट मैले गरिदिएँ, जहिले नि तपाईँहरूले के मान्नु होला भने सिङ्गल मानेर हामीले क्वेसन बनाउनु पर्ने हुन्छ है। म तल गरेँ है, मसँगै लेख्नु होला नत्र छुट्यो भने फेरि गाह्रो हुन्छ है। ल अब ध्यान दिनु, पहिला यो टेबल हेर्नु त्यसपछि मात्रै बनाउनु होला है, यो टेबल पहिला हेर्नु।
त्यसपछि मात्र बनाउनु होला। पहिला हामी इम्प्लोइमेन्टबाट, होइन तपाईँहरूले इम्प्लोइमेन्ट भनेको कहीँ जागिर गर्नुहुन्छ भने त्यो बेला कमाउनु भयो भने कसरी हामी ट्याक्स तिर्छौँ त्यो कुरा म लेख्दैछु, होइन त्यो कुरा लेख्दैछु। इफ इफ रेसिडेन्ट, इफ रेसिडेन्ट इन्डिभिजुअल, इफ रेसिडेन्ट इन्डिभिजुअल स्ल्यास कपल, स्ल्यास कपल ह्याभिङ, स्ल्यास कपल ह्याभिङ ट्याक्सेबल इन्कम फ्रम, ट्याक्सेबल इन्कम फ्रम, इन्कम फ्रम इम्प्लोइमेन्ट, ट्याक्सेबल इन्कम फ्रम इम्प्लोइमेन्ट, ट्याक्सेबल इन्कम फ्रम इम्प्लोइमेन्ट। यसको मिनिङ के भयो? इम्प्लोइमेन्टको मिनिङ हाम्रो कमाइ कहाँबाट छ भने हामी कहीँ चाहिँ जागिर गर्दैछौँ त्यो बेला चाहिँ ट्याक्सको रेट कस्तो हुन्छ भन्ने कुरा म तपाईँहरूलाई सिकाउँदैछु है। यो टेबल पहिला हेर्नु, त्यसपछि मात्र बनाउनु होला। पहिला हेर्नु होला टेबल, त्यसपछि मात्रै बनाउनु होला। मैले फेरि भने होइन, म यहाँ के लेख्छु भने यता म पार्टिकुलर लेखेँ है, यता म पार्टिकुलर लेख्छु है, यता मैले पार्टिकुलर लेखेँ। अर्को चाहिँ म यहाँ चाहिँ पार्टिकुलर पछि अर्को चाहिँ म फेरि यहाँ रेट लेख्छु, अर्को नि पार्टिकुलर लेख्नु है। यो कसको लागि भयो भने यहाँ ध्यान दिनु होला, यो पार्टिकुलर भनेको यो म इन्डिभिजुअलको लागि भन्नाले यो मान्छे सिङ्गल हो, यो सिङ्गलको लागि म लेख्छु यो पार्टिकुलर। अर्को पार्टिकुलर म कसको लागि लेख्छु भने कपालको लागि है, कोही अर्को नि पार्टिकुलर छ यो मान्छे कसको लागि हो भने यो पार्टिकुलर्स भनेको, यो पार्टिकुलर्स भनेको यो कसको लागि भयो भने कपालको लागि भन्नाले जसको बिहे भइसक्यो या क्वेसनमा कपाल छ भने दिएको त्यसको लागि है। यो आयो भने हामी के गर्छौँ र लास्टमा म यहाँ चाहिँ रेट लेख्छु है, यहाँ चाहिँ म के लेख्छु भने रेट लेख्छु, यहाँ चाहिँ म के लेख्छु भने रेट लेख्छु है। ल पहिला यो टेबल बनाऊँ, त्यसपछि हामी बुझ्छौँ। सुरुको चाहिँ है, सुरुको अप टु 5 लाख, सुरुको कति लाखसम्म? 5 लाखसम्म है। पहिला सिङ्गल वालामा लेख्नु है, त्यसपछि अर्को वालामा लेख्नु होला। सुरुको 5 लाखसम्म 1% हामीले ट्याक्स दिनुपर्छ, यो याद गर्नुपर्ने हुन्छ है। यो सुरुको 5 लाखसम्म हामीले कति पर्सेन्ट ट्याक्स तिर्नु छ? 1%। नेक्स्ट म जसरी लेख्छु त्यसरी नै लेख्नु होला, नेक्स्ट टू लाखको हामीले कति पर्सेन्ट ट्याक्स तिर्नुपर्छ? 10% तिर्नुपर्छ है। अर्को चाहिँ नेक्स्ट थ्री लाखको कति पर्सेन्ट ट्याक्स तिर्नु पर्यो भने 20% है। त्यसपछि नेक्स्ट 10 लाखको, नेक्स्ट 10 लाखको कति पर्सेन्ट ट्याक्स तिर्नु पर्यो भने 30%। त्यसपछि एबभ 20 लाख, 20 लाख भन्दा बढी कोही कमायो भने त्यसलाई कति पर्सेन्ट ट्याक्स तिर्नुपर्छ? 36% तिर्नुपर्छ। मलाई थाहा छ कोही बुझ्नु भएको छ, मलाई थाहा छ यो कोही बुझ्नु, किनभने मैले अहिलेसम्म बुझाएकै छैन, म मात्रै लेखेछु है। मैले फेरि भने तपाईँहरूले फेरि यो टेबल बनाउनु होला, यो सिङ्गलको लागि छ है, मैले सिङ्गलको लागि लेखेछु। अप टु सुरुको 5 लाखसम्म कसैको कमाइ छ भने उसले 1% ट्याक्स तिर्नु पर्यो होइन, र नेक्स्ट 2 लाख छ भने, नेक्स्ट 2 लाख भनेको के? 7 लाखसम्म। म यो बुझाउँछु यसको मिनिङ, भन्नाले 5 लाख र 2 लाख कति भयो? 7 लाखसम्म भयो भने अब कति? 10%, र त्यसमा फेरि 3 जोड्नु कति भयो?
सेवेन र थ्री टेनसम्म भयो भने कति 20%, र त्यसमा हेर्नु त 10 जोड्नु त 20 भयो, त्यही भएर मैले एबभ 20 चाहिँ लेखेको छु है। यही के यदि कपल भयो भने सरकारले भन्छ बिहे गरिसकेपछि खर्च चाहिँ बढ्छ अरे, कतिले अब कपल भएपछि खर्च 1 लाखले बढ्छ सरकारको मान्यता छ है, जबकि खर्च त डबल हुन्छ होला होइन। अब खै कति हुन्छ, कति अप टु 6 लाखसम्म सरकारले भन्छ बिहे भइसक्यो भने 1 लाख खर्च म अझै बढाइदिए है। त्यही भएर अब हेर्नु सिङ्गल छ भने 5 लाखसम्म 1%, यदि कोही कसैको बिहे भइसक्यो भन्नाले कपल छ भने उसलाई सुरुको 6 लाखसम्म 1% ट्याक्स, त्यसपछि फेरि नेक्स्ट नेक्स्टमा त्यही नै छ फेरि 2 लाख। सर यो याद गर्नुपर्छ, हो याद गर्नुपर्छ, र हामी यति क्वेसन गर्छौँ कि तपाईँहरू बुझी बुझ्नुहुन्छ। फेरि नेक्स्ट 3 लाख नै हो, 3 लाखको कति पर्सेन्ट 20% नै होइन। त्यसपछि नेक्स्ट यहाँ चाहिँ 9 लाख हुन्छ, 10 लाखको सट्टा यहाँ चाहिँ 9 लाख हुन्छ, र यो 9 लाखको कति पर्सेन्ट 30% एबोभ चाहिँ कति लेख्नु पर्यो भने तपाईँहरूले एबभ चाहिँ 20 लाखको कति पर्सेन्ट 36% चाहिँ ट्याक्स दिनुपर्छ। पहिला यति लेखौँ, सकिसकेपछि मलाई भन्नु होला यसमा हामीले क्वेसन गर्नुपर्छ। यसमा हामीले के गर्नु पर्यो भने क्वेसन गर्नुपर्छ, कसैको बाँकी छ भने मात्रै भन्नु, अदरवाइज एकछिन है म क्वेसन को चाहिँ रेकर्ड गर्ने कोसिस गरिदिन्छ। ल ठिक छ, म फेरि एकपटक भनिदिन्छु, त्यो त इस्यु भएन, सबैको सक्यो अघि सबैको सकेको हो। क्वेसन केबाट गर्ने हो त्यो म आफ्नै मनबाट गराउँछु तपाईँहरूलाई क्वेसन पहिला, किनभने बेसिक त क्लियर हुनु पर्यो नि। आई थिङ्क बेसिक क्लियरको लागि मात्र यो गराउँदैछु, र यो भयो भने तपाईँको 20 मार्क्ससम्म आउँछ यसैबाट क्वेसनहरू। ल मैले हटाएँ है, मैले हटाएँ है, ए त्यो किन भाग्दैछ, ठिक छ म चेन्ज गरौँ। ल अब इक्जाम्पल हेर्नु, एक्जाम्पल नम्बर 1, एक्जाम्पल नम्बर 1 है, यसमा के लेख्नु एक्जाम्पल नम्बर 1मा, मिस्टर नेपाल ह्याभिङ, मिस्टर नेपाल ह्याभिङ taxable income from Mr. Nepal having taxable income from employment, taxable income from employment are case number 1, mannu ki taxable income kati cha 4 lakh cha, case number 2 taxable income kati cha 4,99,000, case number 3 taxable income cha 8 lakh, case number 4 taxable income cha 14 lakh, case number 5 taxable income cha 21 lakh, केस नम्बर 6 ट्याक्सेबल इन्कम छ 25 लाख। क्यालकुलेट या रिक्वायर्ड के क्यालकुलेट गर्नु छ भने ट्याक्स लाइबिलिटी,
टैक्स लायबिलिटी, हमें टैक्स लायबिलिटी निकालना। क्वेश्चन एकदम सिंपल सा, फेरी मैले भने क्वेश्चन में के छ भने ध्यान दिनु होला। मिस्टर नेपाल चाहिँ हेर्नु त, मिस्टर नेपाल छ, यसको बिहे भएछ कि छैन। अब मिस्टर नेपाल छ, बिहे भएको हो कि होइन भनेर हामीलाई थाहै हुँदैन। मैले तपाईँहरूलाई आजै लेखाएको छु, हेर्नु त, यदि क्वेश्चनमा साइलेन्स छ भने, यदि क्वेश्चन के छ, मैले एकदमै लेखाएको थिएँ, हेर्नु त, यदि क्वेश्चन साइलेन्स छ भने, यो साइलेन्स छ भने हामी जहिले नि के मान्छौँ, इन्डिभिजुअल मान्ने, भन्नाले सिङ्गल मान्नु पर्यो, यसको बिहे भए छैन भनेर मान्नु पर्यो। र यो क्वेश्चनमा के छ हेर्नु न, मिस्टर नेपाल छ, मिस्टर नेपालको बारेमा केही भनेन, यो कपाल हो कि सिङ्गल हो कि मिङ्गल हो कि ट्रिङ्गल हो, खै के हो के हो, हामीलाई सिम्पल बुझ्नु पर्यो, मिस्टर नेपाल छ भने सिङ्गल हो, ठिक छ, भन्नाले यसको बिहे भए छैन। अब यसको ट्याक्सेबल इन्कम फ्रम, यो पनि ध्यान राख्नु होला, यो केबाट कमाएको, इम्प्लोयमेन्टबाट, है। यो दुईटा कुरा किन ध्यान राख्नु छ भने, किनभने रुलमा के थियो, फेरि हाम हेर्नु त, यहाँ इम्प्लोयमेन्ट पनि थियो, यदि कोही सिङ्गल छ होइन या कपल छ र तिनीहरूको कमाई केबाट हुनु पर्यो, यहाँ स्पष्ट नै लेखेको छ, इम्प्लोयमेन्टबाट हुनु पर्यो, अनि मात्रै यो रुल लगाउन मिल्छ। यो रुल हामी किन लगाउँदैछौँ, किनभने हाम्रो इन्कम कहाँबाट छ भने, इन्कम फ्रम इम्प्लोयमेन्ट हो, र हाम्रो क्वेश्चनमा पनि ध्यान दिनु होला, इन्कम फ्रम के हो, इम्प्लोयमेन्ट हो, यतिसम्म क्लियर छ भनेर बुझ्नु पर्यो तपाईँहरूलाई। हेर्नु, ट्याक्स लाग्छ होइन सर मलाई आउँछ भने इट्स ओके, झ्याउ मानेर पनि बस्नु पर्यो, किनभने सानो सानो कुरा छ, यही कुराहरूले पछि ठुलो क्वेश्चनमा तपाईँहरूलाई धेरै नै ह्याम्पर गर्छ, त्यही भएर एकदमै ध्यान दिनुपर्छ है, यो सानो सानो कुरा छ। हेर्नु, मिस्टर नेपालले पहिलो केसमा कति कमाएको हो, 4। ल अब यसको सल्युसन गरिदिनु पर्यो, ल म सल्युसन लेख्दैछु, यसको सल्युसन तपाईँहरूलाई आउँछ भने आफै बनाउनु मभन्दा अगाडि, होइन। ल, क्यालकुलेसन अफ ट्याक्स लाइबिलिटी, हामीले के निकाल्दैछौँ भने ट्याक्स लाइबिलिटी निकाल्दैछौँ, के मानेर, सिङ्गल मानेर, पहिलो केसमा, पहिलो केसमा के छ, इफ ट्याक्सेबल इन्कम इज 4 लाख, ए होइन, पहिलो केसमा हाम्रो कति छ, ट्याक्सेबल इन्कम 4 लाख। ल अब रुलमा जानु भाइ, रुलमा म आएँ, यो सिङ्गल मान्छे हो होइन, सिङ्गल मान्छे हो र यो 4 लाखसम्म कमाए, हेर्नु त रुलमा के छ, पहिलो केसमा, है ध्यान दिएर हेर्नु होला है, पहिलो केसमा ध्यान दिनु सबैजना, यो पहिलो अप टु 5 लाखसम्म कोही कमायो भने कति पर्सेन्ट ट्याक्स लाग्छ, हेर्नु त 1% हो, अप टु भनेको मिनिङ के, 5 लाखसम्म जति कमाए नि 1% ट्याक्स दिनु पर्यो, तर त्यसको कमाई कहाँबाट हुनु पर्यो, इम्प्लोयमेन्टबाट, र हाम्रो क्वेश्चनमा पनि या इन्कम फ्रम इम्प्लोयमेन्टबाट छ, र होइन, र हाम्रो कमाई कति हो, 4 लाख मात्रै छ, भन्नाले 4 लाखको कति पर्सेन्ट तिर्नु पर्यो, 1%, होइन, त्यही भएर म डाइरेक्ट लेखिदिन्छु, ट्याक्स लाइबिलिटी कति भयो, ट्याक्स लाइबिलिटी 5 लाखसम्म छ भने हामीले त 1% तिर्नु पर्यो, र यो 4 लाख भनेको 5 लाखको भित्रै छ, त्यही भएर 4 लाखको 1%, एकदम सिम्पल, कति आयो, 4,000 एन्सर, ठिक छ, ठिक छ। यहाँसम्म कसैलाई समस्या छ भने भन्नु, 4 लाखको 1% ठिक छ कि छैन, किन, किनभने एकदम सिम्पल, 5 लाखसम्म कमायो भने कति पर्सेन्ट, 1%, र यो त 4 लाख मात्रै कमाएको, त्यही भएर 4 लाखको 1% मैले लिएँ। ल अर्को केसमा हेर्नु त कति रहेछ, ल अर्को केसमा सल्युसन गर्दैछु, 2 नम्बर, इफ ट्याक्सेबल इन्कम, अर्को केसमा कति थियो, ट्याक्सेबल इन्कम इज 4,99,000, ल 4,99,000 होइन, 99,000 चाहिँ कमाउनु भयो,
499 चाहिँ कमाउनु भयो। यो पनि 5 लाख भन्दा के छ कम छ भन्नाले 5 लाखसम्म त हामीले कति पर्सेन्ट 1% ल सिधै म लेखिदिन्छु। ट्याक्स लाइबिलिटी भनेको 5 लाखसम्म त 1%, त्यही भएर 499,000 को म 1% निकालेँ। ल यसको 1% कति आउँछ, जति आउँछ त्यति 4990 होला आई थिङ्क, जति आउँछ त्यति। तपाईँहरूले क्यालकुलेटरलाई माया गर्नु, उसले भ्यालु दिन्छ। ल थर्ड केसमा कति थियो, थर्ड केसमा थियो इफ इफ ट्याक्सेबल इन्कम इज, इफ ट्याक्सेबल इन्कम इज, इफ ट्याक्सेबल इन्कम इज, थर्ड केसमा कति थियो 8 लाख थियो। ल थर्ड केसमा 8 लाख कमाउनु भयो भने अब कसरी लिने होइन, पहिला हेर्नु एक दुईवटा, त्यही भएर मैले धेरै केस लिएछु होइन। बुझ्नु भएन भने फेरि म तपाईँहरूलाई सिकाउँछु। ल म एकातिर रफ पनि गर्दै जान्छु है। सुरुको नियम के छ, अप टु 5 लाखसम्म कति पर्सेन्ट, अप टु 5 लाखसम्म 1%, 5 लाखको 1% कति हो 5,000 हो। ल म यता रफ पनि लेखे, यता म रफ गर्दैछु, तपाईँहरू पनि गर्न सक्नुहुन्छ। यता म रफ गरेँ है, मसँग कति पैसा थियो 8 लाख थियो है। 8 लाख मध्ये मैले 4 लाख 5 लाखमा ट्याक्स तिरिसके, त्यही भएर म यसबाट 5 लाख घटाएँ। यो रफको लागि, यो बुझ्नको लागि मात्रै हो। ल हेर्नु, 8 लाखमध्ये 5 लाखमा म 1% ट्याक्स तिरिसके, त्यही भएर 8 लाखबाट 5 लाख मैले घटाएँ। अब मेरो पैसा कति बाँकी रह्यो, अब मेरो पैसा 3,000 बाँकी रह्यो कि 3 लाख, 3 लाख बाँकी रह्यो होइन। अब ध्यान दिनु, अब ध्यान दिनु, फेरि जानु रुलमा, फेरि रुलमा आउनु त। नेक्स्ट यहाँ कति लेख्नु पर्छ, यहाँ ध्यान दिनु त, सुरुमा अप टु चाहिँ 5 लाख थियो, त्यही भएर मैले 5 लाखको 1% तिरे होइन। अब नेक्स्ट कति लेखेको छ, 2 लाख, रुलमा 2 लाख मात्र लेख्नु मिल्छ, त्यही भएर म के गर्छु 5 लाखसम्म तिरे। अब 2 लाख लेख्नको लागि हामीसँग पैसा कति बाँकी छ हेर्नु त, 3 लाख छ, मजाले लेख्न मिल्छ, त्यही भएर म नेक्स्ट कति लेखे, 2 लाखको रुलमा कति छ, 2 लाखवालामा कति थियो 10% होइन, हो 10% थियो, त्यही भएर 2 लाखको 10% कति हो 20,000 हो। ल 20,000 यो पनि तिर्यो भन्नाले 2 लाख यहाँबाट घटाइदिनु, 2 लाख अझै म 2 लाखमा ट्याक्स तिरिसके। अब मेरो कति तिर्न बाँकी छ, 3 लाखमध्ये 2 लाख फेरि तिरिसके, अब कति बाँकी रह्यो 1 लाखमा ट्याक्स तिर्न बाँकी रह्यो होइन। फेरि म नियममा जान्छु, कति लेख्नु पर्नेछ नियममा, अब कति छ नेक्स्ट 3 लाख, तर मसँग पैसा कति बाँकी छ, मसँग पैसा बाँकी छ 1 लाख मात्रै, त्यही भएर म यहाँ लेख्छु ब्यालेन्स, ब्यालेन्स 1 लाख, ब्यालेन्स 1 लाखको कति छ रुलमा, ब्यालेन्स 1 लाखको कति छ रुलमा 20%। ल 1 लाखको 20% कति हो 20,000, ल सबै टोटल गर्नु, जति आयो त्यति हुन्छ, 20 20 कति भयो 40 45,000 हो। यो चाहिँ हाम्रो ट्याक्स लाइबिलिटी भयो, टोटल ट्याक्स लाइबिलिटी। मलाई थाहा छ यसमा एक दुईजना बुझ्नु भएको छैन, पहिला यति लेख्नु फेरि म सिकाउँछु, टेन्सन नलिनु, पहिला यति लेख्नु फेरि म सिकाउँछु है। यो ब्यालेन्स है, पहिला यति लेखम फेरि म सिकाउँछु।
एकछिन है म हेर्दैछु कसैको केही क्वेरी छ कि। यतिसम्म क्लियर छ? कसैको केही छ भने म स्क्रिन नै हेर्दैछु, तपाईँहरूको केही छ भने भन्नु होला। कोही नबुझ्ने हुनुहुन्छ? ल ए ओके ठिक छ, म फेरि रिपिट गर्छु। अहिले त यो मात्रै इक्जाम्पल छ, अझै हाम्रो केस त बाँकी नै छ। अब हाम्रो केसमा कति छ? 14 लाख। ल यो नबुझ्नेहरू अब 14 लाखमा बुझ्ने होइन? ल फेरि म तपाईँहरूलाई बुझाउने कोसिस गर्दैछु। फोर्थ केसमा हाम्रो कति रहेछ? केस नम्बर फोर्थमा इफ इफ ट्याक्सेबल इन्कम इज ट्याक्सेबल इन्कम इज 14 लाख, पछाडि केही बुझ्नु भएन भने तैपनि टेन्सन छोडिदिनु। अब यहाँ ध्यान दिनु, एउटा पनि यो 6 वटा इक्जाम्पल मध्ये एउटा पनि बुझ्नु भयो भने सकिन्छ है, र यो फेरि बुझ्नु भएन भने अरू फेरि म इक्जाम्पल दिन्छु, केही छैन। एकचोटिमा नबुझे बारम्बार कतिवटा इक्जाम्पलमा दिन्छु, आफै बुझ्नुहुन्छ। ल अब मसँग कति पैसा छ, फेरि म रफको लागि अलगै ठाउँ छोडेँ है, यता म रफको लागि लिएँ, यता म रफ गर्छु, यो बुझाउनको लागि मात्रै रफ गर्दैछु, नत्र रफ गर्नुपर्ने खास जरुरी थिएन। ल मसँग पैसा छ कति? 14 लाख है। भन्नाले मिस्टर नेपालले फोर्थ नम्बर केसमा कति कमाएको रहेछ भने 14 लाख कमाएको रहेछ होइन? ल यो 14 लाख मध्ये अब रुलमा जानु, रुलमा के भन्छ? सुरुको अप टु कतिसम्म? सुरुको 5 लाखसम्म कति पर्सेन्ट? सुरुको 5 लाखसम्म 1%। के सर यो यादै गर्नुपर्छ? हो यादै गर्नुपर्छ, यो तपाईँहरूले घोक्नु पर्यो। घोक्नु पर्यो भन्नाले अब गर्दा गर्दै आफै बुझ्नुहुन्छ। धेरै पुरै इन्कम ट्याक्समा हामी यही नै गर्छौँ है, जति पनि चेप्टर आउँछ यो सबैमा काम लाग्नेछ, त्यही भएर यसको नाम मैले जेनरल कन्सेप्ट लेखेको छु। ल 5 लाखको 1% मैले गरेँ। नेक्स्ट अब ल 5 लाखमा मैले भनेको यसको मिनिङ के भयो भने मसँग पैसा कति छ? 14 लाख। यो 14 लाख मध्ये म 5 लाखमा के गरेँ? ट्याक्स तिरेँ 1%, त्यही भएर 5 लाख म यसबाट घटाएँ। अब मसँग कति बाँकी रह्यो? ल कोही भनिदिनु, 14 लाखबाट 5 लाख घटाउनु त 9 लाख हो। ल 9 लाख बाँकी रह्यो। रुलमा के छ अब नेक्स्ट? ल आफ्नो नोटबुकमा हेर्नु त, रुलमा के छ? रुलमा त यही हो, रुलमा के थियो? हो सुरुको 5 लाख, 5 लाख पछि अब कति छ? नेक्स्ट 2 लाख होइन? नेक्स्ट 2 लाख हो कि न? यही 2 लाख हेर्नु त, यो नेक्स्ट 2 लाख हो, त्यही भएर म नेक्स्ट 2 लाख लेखे है। यही अनुसार लेख्नु पर्नेछ, जबसम्म मेरो यो पैसा 20 लाखसम्म आउँदैन, 20 लाखसम्म हामीले यसरी नै सिरियल वाइज लेख्नुपर्छ। सुरुको 5 लाख, त्यसपछि 2 लाख घोक्नै पर्छ है, त्यसपछि नेक्स्ट 3 लाख, त्यसपछि नेक्स्ट 10 लाख। पैसा सक्यो भने जुन जुन स्ल्याबमा हाम्रो पैसा सक्छ त्यहाँ हामीले के गर्नु पर्यो भने रोकिदिनु पर्यो, एकदम सिम्पल हुन्छ है। ल फेरि अब फेरि म त्यही भएर ल सुरुको तपाईँले 5 लाखमा तिर्नुभयो, अब नेक्स्ट हाम्रो रुलमा कति छ? नियममा हाम्रो 2 लाख होइन? ल नेक्स्ट लेख्नु, नेक्स्ट 2 लाखको कति पर्सेन्ट रहेछ? आफ्नो नोटमा हेर्नु त, 10% होइन? ओ यसको 10% तिर्नु, कति भयो? 2 लाखको 10% 20 हजार हो। यो क्यालकुलेटर चाहिँ युज गर्नु होला है, मेरो मिस्टेक भयो भने भन्नु। ल फेरि अब 2 लाखमा ट्याक्स तिरिसक्नु भयो, त्यही भएर मैले 2 लाख यहाँबाट घटाएँ। 9 लाखमध्ये फेरि मैले 2 लाखमा ट्याक्स तिरेँ, ल यहाँबाट मैले 2 लाख घटाएँ। कति बाँकी रह्यो अब? 7 लाख होइन?
ल 7 लाख बाकी रह्यो। अब म फेरि जान्छु नेक्स्टमा। नेक्स्टको रुलमा अब कति छ सबैजना आफ्नो नोटमा हेर्नु त 5 लाख, 2 लाख, त्यसपछि 3 लाख होइन। ल 3 लाख मैले लेखेँ, 3 लाखको कति पर्सेन्ट? 20% कति भयो? 60,000। कति हुन्छ हेर्नु होला है। ल 60,000 भयो भने 60,000 भन्नाले फेरि मैले 3 लाखमा ट्याक्स तिरे। ल फेरि मैले 3 लाख यहाँबाट घटाएँ। 3 लाखमा ट्याक्स तिरे भन्नेको मिनिङ के हो? फेरि म 3 लाख घटाएँ। अब मसँग कति बाँकी रह्यो पैसा? 7 लाखमध्ये 3 लाखमा पनि तिरिसके, अब 4 लाख बाँकी रह्यो। हो 4 लाख बाँकी रह्यो होइन। ल अब यो 4 लाखमध्ये अब हाम्रो नेक्स्ट रुलमा के छ? 3 लाख पछि 10 लाख छ, हो कि नै? म के यहाँ नेक्स्ट 10 लाख लेखु? नेक्स्ट यहाँ म 10 लाख लेख्न मिल्छ कि मिल्दैन? यहाँ नेक्स्ट 10 लाख लेख्न मिल्दैन, किनभने मसँग पैसा कति बाँकी रह्यो? मसँग रिमेनिङ कति छ? अब मसँग रिमेनिङ अमाउन्ट 4 लाख मात्रै रहेछ। हो जुन स्ल्याबमा गएर हाम्रो रिमेनिङ अमाउन्ट सकिन्छ होइन, त्यही गएर हामीले रोकिदिनु पर्यो। भन्नाले यहाँ अब यो 10 लाख लेख्नु पर्दैन, यो अब 10 लाख लेख्नु पर्दैन। हामीले कति लेख्नु पर्यो? ब्यालेन्स चाहिँ 4 लाख मात्रै लेख्नु पर्छ, किनभने मसँग रुलको अनुसारले 10 लाख लेख्नु पर्थ्यो, तर मसँग पैसा कति छ? 4 लाख मात्रै हो। रुलको अनुसार भन्दा कम पैसा छ भने जति कम पैसा छ त्यो लेखिदिने, अनि त्यो त्यसको रेट कति छ त्यसले मल्टिप्लाई गरिदिनु 30%ले। कति हुन्छ? 1,20,000 कति हुन्छ? त्यो चाहिँ ध्यान दिनु होला। यही सबैलाई जोड्नु, जति आयो यही नै हाम्रो कति भयो? 120, 60, 180, 20, 2 लाख, 2,05,000। मिस्टेक भयो भने लेट मी करेक्ट है, किनभने यो क्यालकुलेसन पार्ट तपाईँहरूले हेर्नु होला। यही नै हाम्रो ट्याक्स लाइबिलिटी भयो, यही नै हाम्रो के भयो भने ट्याक्स लाइबिलिटी भयो। ल यसमा कसैलाई समस्या छ? छ भने सोधिहाल, छैन भने धेरै राम्रो। ओ 30% लास्टको एकचोटि भनिदिनु न। ल फेरि म भन्छु, केही छैन लास्टको, किन म अर्को गर्छु त्यसमै सिकाइदिन्छु नि है पूजा, हुन्छ है? ल लास्टको फेरि म भने है, फेरि सबैजना ध्यान दिनु, म हाइलाइट गर्दै जान्छु। ल हेर्नु त मसँग पैसा कति थियो? 14 लाख। सबैजना ध्यान दिनु है, अब नलेख्नु होला, पहिला ध्यान दिनु त्यसपछि आ आ ल मसँग हेर्नु त सुरुको कानुनमा के थियो? सुरुको 5 लाख, 5 लाखमा 1%, त्यही भएर मैले 5,000 तिरे। हेर्नु त मसँग पैसा कति थियो? 14 लाख। हो 14 लाखमध्ये मैले 5 लाखमा ट्याक्स तिरिसकेँ, अब मसँग पैसा कति बाँकी रह्यो? 9 लाख, हो कि नै? अब यो 9 लाखको लागि अर्को रुलमा म जान्छु। अर्को रुलमा के छ? नेक्स्ट 2 लाखको 10%, त्यही भएर 20,000। फेरि मैले यो 9 लाखमध्ये, यो 9 लाखमध्ये मैले कति? 2 लाखमा फेरि मैले के गरेँ? यो 2 लाखमा मैले ट्याक्स तिरेँ, अब कति बाँकी रह्यो? 7 लाख, हो कि नै? त्यही भएर अब 7 लाखको लागि अर्को नियममा के छ? 3 लाख, त्यही भएर 3 लाखको 20% फेरि मैले ट्याक्स तिरेँ। अब यो 7 लाखमध्ये फेरि मैले 3 लाख घटाएँ, अब मसँग कति पैसा बाँकी रह्यो? 4 लाख होइन। अब रुलमा के छ? यहाँ त नेक्स्ट थियो 10 लाख, तर म यो 10 लाख त मसँग पैसै छैन अब, त्यही भएर जति पैसा बाँकी छ त्यति नै ब्यालेन्स यहाँ लेखिदिने होइन, जति पैसा यहाँ बाँकी छ त्यति ब्यालेन्स लेखिदिने, अनि त्यतिको जति पर्सेन्ट हुन्छ रेस्पेक्टिभ त्यो रेटले हामी मल्टिप्लाई गरिदिन्छौँ, सबै जोड्ने जति आयो त्यति हुन्छ। अहिले पनि क्लियर छैन भने केही छैन, अर्को केसमा हामी फेरि सिक्छौँ। 14 लाखवाला थियो, त्यसपछि कति छ? 21 लाख। ल फिफ्थ नम्बरमा कति छ? 21 लाख।
जसलाई आउँछ उहाँहरू अब आफै बनाउनु, म बनाउँदिन, म भन्दा अगाडि बनाउनु र हेर्नु मिल्छ कि नै। इफ टोटल टैक्सेबल इनकम इज, टोटल टैक्सेबल इनकम इज कति लाख थियो, 21 लाख। ल फेरि अब ध्यान दिनु है, जुन क्वेश्चनमा 21 लाख भन्दा बढी छ तपाईँहरूलाई लटरी लाग्यो। लटरी लाग्यो कसरी? ए धेरै सिम्पल, किनभने यो जुन टेबल छ नि हाम्रो, यो टेबल हो, यो टेबल सारेर आइदिने। अब यो टेबलमा के छ त, यो यहाँ अप टु 5 लाख, त्यसपछि नेक्स्ट 2 लाख, नेक्स्ट 3 लाख, नेक्स्ट 10 लाख, र यतिसम्म जोड्नु त कति भयो, 5 र 2 7 लाख, 3 लाख, 10 लाख र 10 लाख, 20 लाख भयो। हो यो 20 लाखसम्म मात्रै दिमाग लगाउनु पर्ने रहेछ। 20 लाख भन्दा बढी छ भने जति कमाउनु त्यसको 36% डाइरेक्ट हामी ट्याक्स तिरिहाल्छौँ। त्यही भएर मैले यहाँ एबोभ चाहिँ 20 लाख लेखेको थिएँ। अब हेर्नु हाम्रो केसमा कति छ, 21 लाख भनेको यो 20 लाख भन्दा बढी होइन। ल 20 लाख भन्दा बढी छ भने एकदम सिम्पल, अब म डाइरेक्ट 20 लाख भन्दा बढी छ भने डाइरेक्ट म लेख्छु ल, अप टु सुरुको 5 लाखमा कति पर्सेन्ट, अब त याद भयो होला, सुरुको 5 लाखमा 1%। सर रफ पनि बनाउनु, बनाउने कि नबनाउने, रफ बनाउने कि नबनाउने, मलाई लाग्छ अब बनाउनु पर्दैन। 20 लाख भन्दा बढी छ भने सिधै टेबल सार्दिने। नेक्स्ट नेक्स्ट कति थियो, 2 लाख, टेबलमा हेर्नु न, नेक्स्ट 2 लाखको कति पर्सेन्ट छ, 10% होइन, 2 लाखको 10% 20,000। ल अब नेक्स्ट कति रहेछ, 2 लाख पछि ध्यान दिनु त, 3 लाख होइन, ल 3 लाखको कति पर्सेन्ट थियो, 3 लाखको 20% थियो, भनेको कति, 60,000 हो। ल अर्को नेक्स्ट कति रहेछ ध्यान दिनु त, 10 लाख हो, 10 लाखको कति पर्सेन्ट रहेछ, 30%, कति भयो, 3 लाख हो, 10 लाखको 30% 3 लाख हो। अब ब्यालेन्स कति रह्यो, अब ब्यालेन्स कति रह्यो ध्यान दिनु है, ब्यालेन्समा सबै कतिजनाले बिगार्छ, ब्यालेन्समा कति हेर्नु त, सुरुको 5 लाख भयो, ल 5 लाखमा मैले ट्याक्स तिरेँ, अर्को 2 लाखमा तिरेँ, दुइटैलाई जोड्नु, 5 र 2 7, अर्को नि 3 लाखमा तिरेँ होइन, 5 र 2 7 3 कति भयो, 10, र नेक्स्ट फेरि 10मा तिरेँ, 20 भएन, तर मैले कमाएको कति हो, 21 हो, भन्नाले 20 लाखभन्दा कतिले बढी रहेछ, 1 लाखले होइन, हो 20 लाखभन्दा जतिले बढी रहेछ डाइरेक्ट यहाँ लेख्नु, यसको 36%, भन्नाले 36,000 यहाँ चाहिँ लेख्नु, यही सबैलाई जोड्नु, यही नै हाम्रो के रहेछ, टोटल ट्याक्स लाइबिलिटी रहेछ, टोटल ट्याक्स लाइबिलिटी रहेछ। ल जोडेर भन्नु एकजना, 385 4,01,000 अनि 20 कति हो, 4,21,000 हो, 4,21,000 हो, कोही मलाई भन्नु होला, ल म यहाँ हेरेँ है तपाईँहरूको च्याटमा, 4,21,000, ल ल ठिक छ, थ्याङ्क यू, 4,21,000 कति ज्ञानी रहेछ हेर्नु त, 4,21,000 धमिलो धमिलो आयो होला मलाई थाहा छ, ठिक छ, केही छैन, अझै एउटा इक्जाम्पल छ, अब कति हो, अब आफै गर्नु त, अब कति थियो, 25 लाख, ल अर्को केस म लिएँ, 6 नम्बर, 6 नम्बरमा इफ म भन्दा अगाडि बनाउनु, टोटल ट्याक्सेबल इन्कम इज, टोटल ट्याक्सेबल इन्कम इज
25 लाख ला यो पनि कति हो 20 लाख भन्दा बढी छ कति सजिलो 20 लाख भन्दा बढी छ भने त डाइरेक्ट हामी लेख्छौँ त्यो टेबल हामीले यादै हुनु पर्यो ल अब त याद भयो सुरुको 5 लाखमा कति पर्सेन्ट 1% 5000 नेक्स्ट कति लाखको नेक्स्ट कति लाखको 2 लाखको कति पर्सेन्ट 10% कति भयो 20,000 ल नेक्स्ट 3 लाखको कति पर्सेन्ट 20% ल 3 लाखको 20% कति भयो 60,000 नेक्स्ट 10 लाख होइन 10 लाखको कति पर्सेन्ट 30% कति भयो 3 लाख ल अब हेर्नु त यतिसम्म हाम्रो 20 लाख होइन यतिसम्म हाम्रो 20 लाखमा तिरेको होइन हेर्नु त मलाई लाग्छ 20 लाखमा तिरिसकेँ म किनभने हेर्नु न 5 लाख 2 लाख 7 लाख 3 लाख 10 लाख अनि 10 लाख कति भयो 20 लाख भएन 20 लाख भन्दा कतिले यो बढी छ यो 25 लाख कतिले बढी छ 5 लाखले होइन हो त्यही भएर ब्यालेन्स म कति लेख्छु ब्यालेन्स 5 लाखको ब्यालेन्स म कति लेख्छु 5 लाखको कति पर्सेन्ट 36% जति आयो त्यो लेख्नु सबै जोडेर एन्सर लेख्नु होला यही नै हाम्रो कति भयो टोटल ट्याक्स लाइबिलिटी टोटल ट्याक्स लाइबिलिटी जति आयो त्यति एन्सर जति आयो त्यति एन्सर जति आयो त्यति एन्सर एकदम सिम्पल जति आयो त्यति